स्कार म किरण नेपाल आउनुहोस् पैसाको कुरा गरौँ हामीसँग पैसा छ कहाँ राख्ने खुद्रुकैमा राखेर भएन डस्नामुनि राखेर भएन बजार जाउँ एकापट्टि ब्याङ्क छ अर्कोपट्टि सहकारी छ सहकारीले पनि निक्षेप लिन्छ ब्याङ्कले पनि निक्षेप लिन्छ कहाँ राख्ने हामीले हेर्ने भनेको ब्याज हो अहिले चलन चल्तीमा सहकारीले दिने ब्याज अलि बढी छ ब्याङ्कको तुलनामा अब सहकारीले धेरै ब्याज दियो भन्दैमा सहकारीमा दौडिहाल्ने त होइन हामीले हेर्ने अर्को कुरा पनि छ हामीलाई अर्कोपड्को पर्दाखेरि ऋण लिने ठाउँ कहाँ हो त सहकारीले पनि ऋण दिन्छ ब्याङ्कले पनि ऋण दिन्छ तर सहकारीले दिने ऋणमा लिने ब्याज जति धेरै हुन्छ ब्याङ्कको थोरै हुन्छ हामीले हेर्ने भनेको दुईवटा ब्याजबिजको अन्तर हो ऋण र निक्षेपको ब्याज ब्याजबिजको अन्तर हो जसको अन्तर कम हुन्छ हामी त्यहाँ पैसा राख्न जानुपर्छ अथवा त्यहाँ ऋण लिन जानुपर्छ अब फाइनली हामीले हेर्ने भनेको सुरक्षा हो आफूले राखेको पैसा हराउनु त भएन नोक्सानमा त पर्नु भएन दिनदिनै हामी सुन्छौँ सहकारी भागिरहेका छन् कारण के हो त नेपाल राष्ट्र ब्याङ्कको कडा अनुगमनभित्र ब्याङ्कहरू बसेको हुन्छ भने जिल्ला सहकारीको सामान्य अनुगमनभित्र सहकारी चलेको हुन्छ अब जिल्ला सहकारीको सामान्य अनुगमनमा चलेको सहकारीमा लगेर राख्ने या नेपाल राष्ट्र ब्याङ्कको कडा अनुगमनमा रहेको ब्याङ्कमा लगेर राख्ने रोजाइ तपाईँको छनोट तपाईँको किनभने सहकारीमा राखेको पैसा पनि जाने भनेको ब्याङ्कमै हो भौतिक रूपमा सहकारीले आफूसँग पैसा राख्न पाउँदैन ब्याङ्कमै ल्याख्नुपर्ने हुन्छ हाम्रो खाता सहकारीमा भए जस्तै सहकारीको खाता ब्याङ्कमा हुन्छ आजलाई यति नै जाँदा जाँदै एउटा कुरा यो र यस्तै खालको कार्यक्रम हेर्नको लागि शुभयात्रा मोबाइल एप डाउनलोड गर्न सक्नुहुन्छ